प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता। संविधानले दिएको कार्यभार पूरा गर्न नसकेको सत्ता साझेदार दलको आरोप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धनका नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भुषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्ताव तथा नेपाली कङ्ग्रेसका सांसद मिनेन्द्र प्रसाद रिजाल लगायतका गठबन्धनका 95 जना सांसदको समर्थनमा महाभियोग प्रस्ताव दर्ता भएको बताए। संघीय संसद सचिवालयका महासचिवको दर्ता भएको महाभियोगको प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटा समक्ष पेश गर्ने गरी प्रक्रिया अगाडि बढिसकेको उनले जानकारी दिए। यो प्रस्ताव चाहिँ 11:10 जाँदा आज नै दर्ता भएको हो। यसमा प्रस्तावक माननीय देवप्रसाद गुरुङ, पुष्पा भुषाल र जीवनराम श्रेष्ठ हुनुहुन्छ र समर्थकहरूमा चाहिँ डाक्टर मिनेन्द्र रिजाल लगायत 95 जना मान्य सदस्यज्यूहरूले चाहिँ समर्थन गर्नुभएको छ र यो प्रस्ताव चाहिँ महासचिवकोमा पेश भएर अब यो अहिले प्रक्रियामा सभामुखज्यूकोमा पेश गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। महाभियोग प्रस्ताव संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने प्रवक्ता पाण्डेले बताए। अब 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्न बाँकी प्रक्रिया आरम्भ हुने उनले उल्लेख गरे। अब संविधानमा व्यवस्था भए अनुसार चाहिँ संविधानको धारा 101 ले चाहिँ यो महाभियोग प्रस्तावलाई चाहिँ एउटा महाभियोग सिफारिस समिति गठन गरेर 11 सदस्य गठन गरेर अगाडि बढ्ने भन्ने प्रक्रिया छ। प्रतिनिधि सभाको नियमावली 161 ले चाहिँ प्रतिनिधि सभा सञ्चालन भइरहेको अवस्थामा चाहिँ 7 दिनपछि दर्ता भएको 7 दिनपछि सभामुखज्यूले दिन र समय निर्धारण गरेर बैठकमा पेश गर्ने भन्ने छ। त्यस पछाडि अब सभाले नै यो कार्यव्यवस्था परामर्श समितिको परामर्शमा 11 सदस्यीय महाभियोग सिफारिस समिति बनाउने र त्यो मार्फत चाहिँ काम अगाडि बढाउने प्रक्रियामा यो जान्छ। यो भोलिको बैठक चाहिँ 4 गतेको लागि पोस्टपोन भइसकेको छ। 4 गते 1 बजे बस्ने गरी प्रतिनिधि सभाको बैठक चाहिँ सरेको अहिले जानकारी आइसकेको छ। महाभियोग प्रस्तावको प्रस्तावक नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भुषालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जसरी आफ्नो काम कारबाही अगाडि बढाउनु पर्थ्यो त्यो अनुसार गर्न नसकेका कारण 21 बुँदे आरोपपत्र सहित महाभियोग प्रस्ताव दर्ता गरिएको बताइन्। उनले कार्य व्यवस्था परामर्श समितिमा महाभियोग सिफारिस समिति गठन भई बाँकी प्रक्रिया अगाडि बढ्ने जानकारी दिइन्। विशेष गरी लामो समयदेखि सर्वोच्च अदालत जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो, सर्वोच्च अदालतको नेतृत्व गर्ने प्रधान न्यायाधीशले जुन किसिमबाट आफ्नो काम कारबाहीहरू अगाडि बढ्नु पर्थ्यो र समग्र न्याय क्षेत्रलाई अझै बढी प्रभावकारी बनाउनु पर्थ्यो, ती सबै कुराहरू अवरुद्ध भएको कारणले पनि अहिले आज संविधान अनुसार 1/4 प्रतिनिधि सभाको सदस्यहरूले महाभियोग प्रस्ताव चाहिँ हामीले दर्ता गरेका हौँ। पहिलो कुरा यो महाभियोग प्रस्ताव दर्ता गर्दाखेरि 1/4 सांसदहरूको आवश्यकता पर्छ। हस्ताक्षरहरू भइसकेको अवस्था छ। पहिलो चरणमा यो प्रस्ताव पारित भइसकेको छ, प्रस्ताव दर्ता भएको छ। दोस्रो चरणमा महाभियोग समिति गठन हुनेछ र त्यो महाभियोग समितिले हामीले लगाएको 21 बुँदा जुन आरोपहरू छ त्यसलाई पुष्टि गर्नको लागि पर्याप्त मात्रामा प्रमाणहरू जुटाउने, बयानहरू गर्ने, अनुसन्धानहरू गर्ने काम कारबाहीहरू अगाडि बढ्नेछ र त्यसपछि मात्र तेस्रो चरणमा मात्र यो महाभियोग प्रस्तावलाई पारित गर्ने कार्यविधि अगाडि बढ्नेछ। संघीय संसद सचिवालयले सोमबारका लागि बोलाएको संसद बैठक स्थगित गरी 4 गते दिउँसो 1 बजे बस्ने गरी सूचना टाँस गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि साथ दिने बताएका छन्। आइतबार नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले प्रधान न्यायाधीश जबरा विरुद्ध संघीय संसद सचिवालयमा महाभियोगको प्रस्ताव दर्ता गराएका हुन्। सो क्रममा बोल्दै मन्त्री बडुले न्यायालयमा भएको गतिरोध अन्त्यका लागि र संवैधानिक ढङ्गले न्यायपालिका सुचारू गराउने कुरामा सबै दलले साथ दिने बताए। उनले प्रधान न्यायाधीश जबराले न्यायपालिका संवैधानिक रूपबाट सञ्चालन गर्न नसकेको भन्दै न्यायपालिकामाथि आउन सक्ने खतरालाई मध्यनजर गरेर महाअभियोगको प्रस्ताव दर्ता गरेको बताए। मन्त्री बडुले प्रधान न्यायाधीश जबरा विरुद्ध संवैधानिक निकास आवश्यक रहेको भन्दै 2/3 यसलाई समर्थन गर्ने विश्वास व्यक्त गरे। प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव दर्ता गरेको छ। अब यो दर्ता गर्नुपर्ने आधारहरू धेरै, उहाँहरूले
त्यसमा उल्लेखित गर्नुभएको छ। तर हामीलाई के लागिरहेको छ भने मलाई लाग्छ तपाईहरु सबैलाई पनि जानकारी छ, न्यायालय झन्डै 4 महिनादेखि न्यायिक प्रक्रियाका र संवैधानिक प्रक्रियाका सबै प्रक्रियाहरू अवरुद्ध अवस्थामा छन्। एक किसिमको अप्रत्याशित अनपेक्षित अवरोधको अवस्था थियो। न्याय प्रशासनलाई धेरै कामहरू गर्न रोकिएको अवस्था थियो र सामान्य प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेतृत्वकर्ता पनि हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भुषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्ताव तथा नेपाली कङ्ग्रेसका सांसद मिनेन्द्र प्रसाद रिजाल लगायतका गठबन्धनका 95 जना सांसदको समर्थनमा महाभियोग प्रस्ताव दर्ता भएको हो। प्रधान न्यायाधीशमाथि महाभियोग लगाएपछि एमालेद्वारा संसदीय दलको बैठक आह्वान, 4 न्यायाधीशमाथि पनि महाभियोगको तयारी। सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोगको प्रस्ताव दर्ता गराएपछि एमालेले काउन्टर महाभियोग लगाउने तयारी गरेको छ। प्रधान न्यायाधीश राणामाथि मात्र नभएर प्रतिनिधि सभा पुनर्स्थापना सहित प्रधानमन्त्री नियुक्तिको परमादेश दिने 5 जना न्यायाधीशमाथि महाभियोग लाग्न सक्ने चर्चा चलेको हो। प्रमुख विपक्षी दल एमाले भित्र भने प्रधान न्यायाधीशमाथि मात्र नभएर परमादेशको आदेश दिने न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई माथि समेत महाभियोग लगाउनु पर्ने आवाज उठेको छ। गठबन्धनले प्रधान न्यायाधीशमाथि महाभियोग लगाएपछि एमालेले पनि अन्य 4 न्यायाधीशमाथि महाभियोग लगाउने गरी छलफल सुरु गर्ने बताइएको छ। सोमबार बस्ने एमालेको संसदीय दलको बैठकले काउन्टर महाभियोगको निर्णय गर्न सक्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलनलाई अझ सशक्त बनाउने चेतावनी दिएका छन्। प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाभियोग दर्ता भए लगतै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आफूहरूको आन्दोलन अझ सशक्त हुने बताएका हुन्। आइतबार नेपाल बार एसोसिएसन परिसरमा कानून व्यवसायवाद सम्बोधन गर्दै बार अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा व्यापक छानबिन हुनुपर्ने माग गरे। उनले न्यायालयमा सुधारका थुप्रै कामहरू भएको र त्यो नभएसम्म आफूहरूले आन्दोलन नरोक्ने स्पष्ट पारे। हामीले न्यायपालिका सुधारको लागि आन्दोलन गरेका छौँ। चोलेन्द्र आज निलम्बित भएको छ। सुधारको बाटो ढोका खुलेको छ। यो ढोका खुलेको मात्रै हो, सुधारका कार्यक्रमहरू थुप्रै बाँकी छन्। आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्नेछ जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन, जबसम्म अर्को प्रधान न्यायाधीशले यो सुधारका कदमहरू अगाडि बढाइँदैन, तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष साक्यले जबरा पच्युत नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। उनले जबरा निलम्बित प्रधान न्यायाधीश भएको र उनले संविधान अनुसार सर्वोच्चको गेटमा समेत प्रवेश गर्ने अनुमति नपाउने दावी गरे। आज उहाँहरूको विरुद्ध अविश्वासको यो महाभियोगको प्रस्ताव दर्ता भएको हामीले खबर पायौँ। कानुनत संविधानत 25% सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि प्रधान न्यायाधीश निलम्बनमा जान्छ र त्यो दर्ता भइसकेको खबर पाइसकेपछि अब प्रधान न्यायाधीशले यो गेटबाट प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। उहाँ अब निलम्बित प्रधान न्यायाधीश हो। अब उहाँले झन्डा फरफराउनु पाउनुहुन्न, अब उहाँले सिक्युरिटी गार्ड पाउनुहुन्न, अब उहाँले यो गेटबाट प्रवेश गर्न पाउनुहुन्न। यो उहाँको लागि निषेधित क्षेत्र भइसकेको थियो। त्यो बारेमा म अनुरोध गर्न चाहन्छु। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षद्वय हरिहर दाहाल र शम्भु थापाले न्यायपालिकाको सुधार नभएसम्म आन्दोलन जारी राख्न बारको नेतृत्वलाई आग्रह गरे। वरिष्ठ अधिवक्ता समेत रहेका दाहालले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउनको लागि पनि कानून व्यवसायीहरूको छाता संगठन बारको आन्दोलनले निरन्तरता पाउनुपर्ने बताए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्ध महाभियोग दर्ता भएको छ, तर महाभियोग दर्ता भइसकेपछि त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्। छानबिन हुन्छ। छानबिन भएपछि निर्णय गरेर केही समय लाग्छ।
त्यही कारणले गर्दा हामी के गर्न चाहन्छौँ भन्दा हाम्रो नेपालवासीले के गर्नुपर्छ भनेर सम्पूर्ण साथीहरूको आवाज छ भने यो आन्दोलन हामीले जारी राख्नुपर्छ। महाभियोग दर्ता हो भने हामी चुप लाएर बस्दैनौँ, बस्नु हुँदैन। त्यसै गर्दा भोलि पनि के हो त भन्दा हाम्रो कार्यक्रम यथावत रहनुपर्छ भनेर सर्वजल बार सङ्घको अध्यक्ष यहाँ अगाडि पूर्णमान साकेजी हुनुहुन्छ, उहाँलाई म निवेदन गर्न चाहन्छु र नेपाल बार सङ्घका अध्यक्षलाई पनि भन्न चाहन्छु। र म एउटा कुरा के भन्न चाहन्छु भन्दा यो अहिले सम्मुजीले भर्खरै राख्नुभएको कुरामा भन्दा अब भोलिका दिनदेखि न्यायपालिकाबाट चोलेन्द्र समष्टिको बहिर्गमन त अब निश्चित छ। अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायपालिकामा देखिएको भ्रष्टाचार अन्त्य गर्नको लागि नेपाल बारले सुरु गरेको आन्दोलनलाई जारी राख्नुपर्ने बताए। उनले कानुनको शासनलाई अगाडि बढाएर गणतन्त्रलाई थाम्न सक्ने न्यायाधीश नियुक्तिका लागि पनि नेपाल बारले निर्णायक आन्दोलन गर्नुपर्ने आवश्यकता उल्याए। भ्रष्टाचारको शासनलाई अन्त्य गर्नको लागि धेरै साथीहरूले जीवनको बलिदान गरेका छन्। केही साथीहरू भन्नुहुन्थ्यो होइन यो मात्रै हटेर भ्रष्टाचार हट्छ कि हट्दैन। भ्रष्टाचार हट्दैन, तर हटाउने प्रक्रियामा तपाईँ हामीहरू सबैजना चाहिँ के भनेदेखि संवेदनशील भएर लाग्न जरुरी छ। त्यसकारण फेरि पनि वर्तमान संविधानले भनेको निष्पक्ष सहितको न्यायाधीश, अनुभव सहितको न्यायाधीश, एउटा आचरण युक्त न्यायाधीश, गणतन्त्रलाई थाम्ने न्यायाधीश, यो साँच्चै तपाईँको कानुनको शासनलाई अगाडि बढाउने न्यायाधीश, त्यस्तो प्रकारको न्यायाधीशहरूको नियुक्तिको लागि नेपाल बार एसोसिएसन अगाडि हिँड्दछ। वरिष्ठ अधिवक्ता थापाले आचरणयुक्त न्यायाधीश नियुक्तिका लागि सबैले पहल गर्नुपर्ने बताए। सभामुख सापकोटाद्वारा सोमबार सर्वदलीय बैठक आह्वान। प्रधान न्यायाधीशमाथिको महाभियोग तथा एमसीसी विधेयकबारे छलफल हुने। सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि सत्तारूढ 3 दलले महाभियोग प्रस्ताव दर्ता गराएपछि सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाएका हुन्। सोमबार दिउँसो 2 बजे बस्ने गरी सापकोटाले संसदमा रहेका सबै दलको सहभागिता हुने गरी सर्वदलीय बैठक बोलाएको उनको सचिवालयले जनाएको छ। आइतबार सत्तारूढ दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदले प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग दर्ता गराएका छन्। बैठकमा प्रमुख प्रतिपक्ष एमालेलाई पनि बोलाइएको छ, तर आफ्ना 14 सांसदमाथि कारबाहीको सूचना नटाँसेको भन्दै एमालेले गत भदौदेखि नै संसद र सभामुखले बोलाएका बैठक बहिष्कार गर्दै आएको छ। सरकारले अमेरिकी परियोजना एमसीसी सम्बन्धी प्रस्ताव पनि संसदमा अगाडि बढाउने तयारी गरेको छ। यस्तोमा एमसीसी बारे पनि उक्त बैठकमा छलफल हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरूले अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध देशव्यापी प्रदर्शन गरेका छन्। एमसीसी राष्ट्रिय हित, सुरक्षा र सार्वभौमिकता विपरीत रहेको भन्दै उनीहरूले काठमाडौँ लगायत देशैभर प्रदर्शन गरेका हुन्। नेपाली जनताले आफ्नो जनप्रतिनिधिहरू छान्छन्। काठमाडौँमा माइतीघरदेखि बानेश्वरसम्म विरोध र्याली निकालिएको छ। कालो पट्टी सहित विरोधमा उत्रिएका प्रदर्शनकारीले एमसीसी खारेज कर, वैदेशिक हस्तक्षेप बन्द गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नाराबाजी सहित प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले एमसीसी फिर्ता नगरे आन्दोलन चर्काउने चेतावनी दिएका छन्। एमसीसीको विरुद्धमा यति बेला विभिन्न राजनैतिक दल र तिनका भातृ संगठनहरूले प्रदर्शन गर्दै आएका छन्। नेपालमा एमसीसीको विषय पछिल्लो समय थप पेचिलो बन्दै गएको छ। एमसीसी संसदमा टेबल गर्ने कि नगर्ने भन्ने विषयमा सत्ता साझेदार दलहरू एकमत हुन सकेका छैनन्। गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष दाहालको आरोप। निर्वाचनसम्म गठबन्धन रहने समाजवादीका अध्यक्ष नेपालको दाबी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रियावादी शक्तिहरूले गठबन्धन सरकार गिराउने प्रयास गरिरहेको बताएका छन्। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित 27औं जनयुद्ध दिवसको अवसरमा बोल्दै अध्यक्ष दाहालले प्रतिक्रियावादी शक्तिहरूले गठबन्धन सरकार गिराउने प्रयास गरिरहेको बताएका हुन्। उनले गठबन्धनलाई टुटाउन र निर्वाचन प्रक्रियालाई बिथोल्नका निम्ति अनेकौं खालका प्रपञ्चहरू भइरहेको समेत बताए। अध्यक्ष दाहालले गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनैतिक मान्यताहरूलाई अगाडि सारेको बताउँदै सोही मान्यताका आधारमा गठबन्धन अगाडि बढ्नुपर्ने बताए। जुन गठबन्धनको स्थिति, सरकारको स्थिति छ र हामी त्यो मार्फत फेरि एउटा नयाँ निर्वाचनको प्रक्रियामा प्रवेश गर्ने र संविधानलाई
जनताका अधिकारलाई अझ विकसित र परिमार्जन गर्ने प्रक्रियामा छौँ। हामी त्यहाँसम्म आइ त पुगेका छौँ, तर क्रान्ति र प्रतिक्रान्तिको लडाइँमा अन्तिममा कसले जित्छ यो प्रक्रियाभित्र भन्ने कुराको अन्तिम टुङ्गो अझै लागेको छैन। पराजित प्रतिगमनकारी प्रवृत्ति चुप लागेर बसेको छैन, उसले अझै पनि प्रतिगमन गराउने नै कसरत चलाइरहेको छ र त्यसलाई मलजल गर्ने देशभित्र र बाहिर विभिन्न खालका प्रतिक्रियावादी शक्तिहरू सक्रिय नै छन्। अध्यक्ष दाहालले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा एकमत भएर गठबन्धन बनेको बताउँदै कुनै एउटा खास परियोजना गर्ने वा नगर्ने भन्ने आधारमा गठबन्धन नबनेको स्पष्ट पारे। उनले कुनै देश विशेषसँग गरेको सहमति, सम्झौता वा परियोजना, आर्थिक सहयोगको लेनदेन र त्यसको आधारमा गठबन्धन नबनेको भन्दै नेपालको संविधान, नेपालको लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि लड्नुपर्ने बताए। संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा हामी एकमत भएर त्यसैलाई लिपिबद्ध गरेर त्यसैको आधारमा आन्दोलित हुँदै हाम्रो गठबन्धन बनेको हो र यो सरकार पनि गठन भएको हो। हामीले कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता या परियोजना या आर्थिक सहयोग, लेनदेन त्यसको आधारमा गठबन्धन बनाएको होइन र यो गठबन्धन सुदृढ हुँदै जाने या कमजोर बन्ने भन्ने कुरा हामीले यो गठबन्धन निर्माण गर्दा जुन सैद्धान्तिक र राजनीतिक मान्यतामा खडा थियौँ, हामी त्यही मान्यतामा खडा भएर यो गठबन्धनलाई अगाडि बढाउनु पर्दछ। अध्यक्ष दाहालले प्रदेश र केन्द्रीय सरकारले जनयुद्ध दिवस मनाउन आवश्यक रहेको बताएका छन्। उनले मध्य प्रदेशले यस वर्ष साहसपूर्वक जनयुद्ध दिवस मनाएको बताउँदै आउँदो दिनमा अन्य प्रदेश र केन्द्रीय सरकारले पनि यो दिवस मनाउनेमा विश्वस्त रहेको बताए। अध्यक्ष दाहालले जनयुद्ध दिवसलाई सम्मान गरे मात्र जनताका हक अधिकार सुरक्षित रहने समेत बताए। बर्दिया जिल्ला जहाँ सबभन्दा बढी बेपत्ता भएको जिल्ला छ जनयुद्धका क्रममा, त्यहाँको एउटा गाउँपालिकाको सरकारले सरकारकै हैसियतबाट जनयुद्ध दिवस मनाएको थियो। केही प्रकाशनहरू, केही सम्मान कार्यक्रमहरू राखेको थियो, सम्मानहरू राखेको थियो। अहिले यो पटक त्यसमा एउटा नयाँ फड्को भन्नुपर्छ। मधेसमा त्यहाँको सरकारकै तर्फबाट जनयुद्ध दिवस मनाउने भनेर निर्णय भएको छ र मलाई प्रमुख अतिथिको रूपमा निम्ता गरिएको छ। म के चाहन्छु भने अब सबै प्रदेश सरकार र केन्द्र सरकारले पनि जनयुद्ध दिवस मनाउन म अपिल गर्न चाहन्छु। हामी आज जुन गणतन्त्रको कुरा गरेका छौँ, हामी गणतन्त्रको अभ्यास गरेका छौँ, त्यसको प्रमुख आधार, किनकि मधेस सरकारले त्यसो भन्दै गर्दा यो परिवर्तनको मुख्य कारक जनयुद्ध भएको हुनाले हामीले जनयुद्ध दिवस मनाउने निर्णय गर्यौं भनेको छ। अध्यक्ष दाहालले प्रतिगमन प्रतिक्रान्तिका षड्यन्त्रलाई परास्त गर्न कम्युनिस्टहरू एकजुट हुनुपर्ने बेला भएको बताए। उनले जनयुद्धमा भएका त्याग र बलिदानलाई शिरोधार्य गरेर कम्युनिस्टहरू एकताबद्ध भई जनयुद्धलाई सफल बनाउन आवश्यक रहेको बताए। अध्यक्ष दाहालले माओवादी घटकहरू सबैले एकपटक आत्मआलोचना गरी सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध हुन अपिल समेत गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको वैधानिकताबारे प्रश्न उठाए सह्य नहुने चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले वैधानिकताको प्रश्न उठाउँदै दायर गरेको मुद्दामा विचाराधीन भइरहेका बेला अध्यक्ष नेपालको यस्तो भनाई बाहिर आएको हो। उनले आफ्नो पार्टीले कानुनी आधारमा वैधानिकता पाएको र आफूहरूलाई सांसदका रूपमा स्वीकार गर्ने स्थिति बनाएको दावी समेत गरे। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री रहेका अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन मिलेर तीनवटै तहको निर्वाचनमा जाने भन्दै स्थानीय तहको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। हामी वैधानिक रूपमा निर्माण भएको पार्टी हौ र हामीले कानुनी आधारमा पार्टीको पनि मान्यता पाएका छौँ र सांसदको रूपमा हामी अस्तित्वलाई पनि स्वीकार गर्ने स्थिति बनाएका पनि छौँ। यसमाथि कसैले धावा बोल्न खोज्छ भने, औलो ठड्याउन खोज्छ भने हामी सहन गर्दैनौँ। त्यसो भएको हुनाले हामी अगाडि बढिरहेका छौँ।
कमरेड अब स्थानीय चुनावको मिति वैशाख 30 गते तोकिसकिएको छ। अब हाम्रो सम्पूर्ण पार्टीको काम चुनावको तयारीमा जुट्ने, 5 दलीय गठबन्धन मिलेरै जाने, आज पनि कुरा भएको छ, मिलेरै जाने। यस सन्दर्भमा हामी यो गठबन्धनलाई बलियो बनाउँदै तिनै तहको चुनावमा पहिलो तल्लो स्थानीय तहको, त्यसपछि प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा हामी जुट्नेछौँ। अध्यक्ष नेपालले देशको हितमा कुठाराघात नहुने गरी एमसीसीलाई अगाडि बढाउन आफूले चाहेको पनि बताए। उनले एमसीसीका कारण नेपाललाई रणभूमि बनाउने पक्षमा आफूहरू नरहेको समेत स्पष्ट पारे। अमेरिकाबाट प्राप्त भएको सहयोगको विषय पनि नेपाली समाजमा एउटा के ठुलो बहस र विवादको विषय बनेको छ। तर यो विषयको बारेमा हामी अझै पनि छलफल चलाइरहेका छौँ। विषयवस्तुमा प्रवेश गर्न पनि चाहिरहेका छौँ। जनताको भावना के छ त्यो पनि बुझ्न खोजिरहेका छौँ। फैलिएका आशंकाहरू के छन् त्यो पनि बुझ्न चाहिरहेका छौँ र जनताको भावनामा ठेस नपुग्ने गरी, देशको हितमा कुठाराघात नहुने गरी र सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम हुने गरी हाम्रो समस्यालाई, हाम्रो आफ्नै किसिमको परिवेशलाई अरूले पनि बुझिदिउन् भन्ने चाहना राख्ने गरी हामी अगाडि बढ्न चाहिरहेका छौँ। हामी सबैसँग मित्रता भाव राख्न चाहन्छौँ, कसैसँग पनि कटुता राख्न चाहँदैन। अध्यक्ष नेपालले एमसीसी बारे फैलिएका आशंकाबारे अझै बुझ्नुपर्ने आवश्यकता रहेको दोहोर्याए। आगामी स्थानीय निर्वाचनमा 1,79,00,000 मतदाता, 12 अर्ब बजेट आवश्यक पर्ने आयोगको अनुमान। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 1,79,00,000 मतदाता सहभागी हुने भएका छन्। आयोगले आइतबार पत्रकार सम्मेलन गरी 2079 साल वैशाख 29 गतेलाई 18 वर्ष उमेर पुग्ने दिनलाई निर्दिष्ट मिति मान्दा 1,79,00,000 मतदाता कायम हुने जनाएको हो। सरकारले निर्वाचनको मिति घोषणा गरेको दिनलाई आधार मिति मान्ने गरिएकोमा यसपटक आसन्न स्थानीय तहको निर्वाचनमा 18 वर्ष उमेर पुग्ने मिति 2079 साल वैशाख 29 गते अर्थात् निर्वाचन हुने दिनभन्दा ठिक अघिल्लो दिनलाई आधार मान्ने गरी निर्दिष्ट मिति कट अफ डेट निर्धारण गरिएको आयोगले जनाएको छ। आयोगले निर्वाचन कार्यतालिका स्वीकृत भएको जनाएको छ। आयोगले मतदाता नामावली अध्यावधिकको काममा जुटेको जनाएको छ। अन्तिम मतदाता नामावलीको नाम अध्यावधिक गर्ने काम भइरहेको पनि प्रवक्ता शर्माले बताए। निर्वाचन व्यवस्थापनका लागि आवश्यक पर्ने बजेटको तयारी अन्तिम चरणमा पुगेको पनि आयोगले जनाएको छ। करिब 12 अर्ब बजेट आवश्यक पर्ने अनुमान गरिए अनुसार सरकारसँग बजेट प्रस्ताव सहित बजेट स्वीकृतिको प्रक्रियामा रहेको आयोगको भनाइ छ। निर्वाचन सामग्री खरिद प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता लिई प्रतिस्पर्धात्मक प्रक्रियाबाट बोलपत्र आह्वान गर्ने गरी मापदण्ड र स्पेसिफिकेसन स्वीकृत गरिएको पनि आयोगले जनाएको छ। आसन्न स्थानीय तहको निर्वाचनलाई ध्यानमा राखेर निर्वाचन आयोगले कार्यालय समय बढाएको छ। अब कार्यालय समय बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म कायम भएको छ। सरकारले 2079 साल वैशाख 30 गते एकै चरणमा गर्ने गरी स्थानीय तहको मिति तोकेको छ। माघ 24 गते तोकिएको सो मिति अनुसार आयोगलाई 95 दिन मात्र अवधि प्राप्त भएकाले आयोगले कामको गति बढाएको हो। शेयर बजारमा आइतबार तेह्रो अङ्कको गिरावट। नेप्से 101 अङ्कले घटेर 2700 अङ्कमा 5 अर्ब 97 करोडको कारोबार। शेयर बजारमा आइतबार तेह्रो अङ्कले गिरावट आएको छ। साताको पहिलो कारोबारका दिन नेप्से 101.24 अङ्कले घटेको हो। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ सूचक पनि 15.62 अङ्कले गिरावट आएको छ। कुल 227 कम्पनीको शेयर कारोबार भएको बजारमा 1,16,61,000 किता शेयर खरिद बिक्री भएको छ। दिनभरमा 81,837 पटकको खरिद बिक्री पछि 5 अर्ब 97 करोडको कारोबार भएको नेप्सेले जनाएको छ। यस दिन सबै उपसमूहको सूचक राताम्य भएका छन्। नोबेल स्मृति फन्डका लगानीकर्ताले करिब 2% मात्र कमाएका छन्। त्यसैगरी सनराइज ब्लू चिप फन्डका लगानीकर्ताले 1.10%, नोबेल ब्यालेन्स फन्डका लगानीकर्ताले 0.73%, मेगा म्युचुअल फन्ड 1 का लगानीकर्ताले 0.55% र लक्ष्मी उन्नति कोषका लगानीकर्ताले 0.19% आमदानी गरेका छन्। अन्य लगानीकर्ता भने निराश भएका छन्। माथिल्लो तामाकोशी
एफसीका लगानीकर्ताले सर्वाधिक 8.37% गुमाएका छन्। त्यस्तै नारायणी डेभलपमेन्ट बैंकका लगानीकर्ताले 8.26%, शिवश्री हाइड्रो पावरका लगानीकर्ताले 7.75%, विन नेपाल लघुवित्तका लगानीकर्ताले 7.59% र बुद्धभूमि नेपाल हाइड्रो पावरका लगानीकर्ताले 7.52% गुमाएका छन्। माथिल्लो तामाकोसीको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 32 करोडको शेयर खरिद बिक्री भएको हो। त्यसैगरी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 28 करोड बराबरको किनबेच भएको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 25 करोड, नेशनल हाइड्रो पावर कम्पनीको 25 करोड र अपी पावरको 21 करोडको कारोबार भएको छ। वाणिज्य बैंकहरूले ब्याज दर बढाएपछि शेयर बजारमा गिरावट आएको विश्लेषण गरिएको छ। साथै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तारूढ गठबन्धनले महाभियोग लगाएपछि शेयर बजारमा तीव्र गिरावट आएको विश्लेषकहरूले बताएका छन्। र ए डिभिजन लिगमा एनआरटी र हिमालयन शेर्पाले बराबरी खेल्दै अङ्क बाँडे। हिमालयन 12 अङ्क जोडेर 8औं स्थानमा। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरोड टिम एनआरटी र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। आइतबार भएको खेलमा एनआरटी र हिमालयनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले खेल अवधिभर गोलको अवसर निकाल्न सकेनन्। एनआरटीको तुलनामा हिमालयनले बल पोजिसनमा पकड जमाएको थियो तर गोल निकाल्न नसकेको हो। यो बराबरीसँगै एनआरटीले 10 खेलबाट 14 अङ्क जोडेको छ। हिमालयन 10 खेलमा 12 अङ्क जोडेर 8औं स्थानमा छ। खेलमा हिमालयनका आशिष गुरुङ प्ले अफ द म्याच चुनिए। एनआरटीका सनम लिम्बू इमर्जिङ प्लेयर चुनिए। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल एपीएफ क्लब र सङ्कटा क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार एपीएफ र सङ्कटाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्। यो बराबरीसँगै एपीएफले 10 खेलबाट 11 अङ्क जोडेको छ। एपीएफ 9औं स्थानमा छ। सङ्कटा 10 खेलबाट 15 अङ्क जोडेर 6औं स्थानमा छ।